दुनियाँमा बालेन क्रेज, राजनीतिक युग बदल्ने नेता। जेनजी विद्रोहले परम्परागत राजनीति, सामाजिक सोच, चेतना, चिन्तन र शैलीमा व्यापक बदलाव मात्र ल्याइदिएन, परम्परागत सूत्र र शैलीमा चलेको मठाधीश प्रवृत्तिको राजकाज अनि त्यसले थोपारेको चरम विकृतिमाथि निर्मम धक्का दियो। मुखिया शैलीको शासन परम्परा र उपदेश अनि फरमानमा चलेको भ्रष्ट शासकको पनि निद हराम गराइदियो। 29 जना निर्दोष युवाको रगतले नेपाली धरती मात्र भिजेन, धेरै आमाहरूको काख रित्तियो। यो आफैमा मुलुक रूपान्तरणमा युवा शक्तिले गरेको कुर्बानीको समर्पण थियो र हो पनि। यसकै जगमा 21 फागुनको निर्वाचनले 35 वर्षको कुशासनको जरा उखेल्न 35 वर्षकै युवाको नेतृत्वमा यो देशको राजकाजको जिम्मा दियो। यो कुनै संयोग मात्र थिएन पनि, यो त बरु इतिहासले सुम्पेको ऐतिहासिक महत्त्वपूर्ण जिम्मेवारी थियो र हो। संसददेखि सरकारसम्म परिवर्तन ल्याइदिएको फागुन 21 को चुनावी नतिजाकै आलोकमै सरकार उभिएको छ। दुर्योधन प्रवृत्तिको समूल अन्त्य गर्दै सबल र समुन्नत देश बनाउने हुटहुटीको दौडमा छन् प्रधानमन्त्री बालेन अनि उनको दल रासपा। काठमाडौँ महानगरको मेयरबाटै राजनीतिको रथ हाकेका उनी जति छिटो यो उचाइमा आइपुगे, अब मुलुक पनि त्यति छिटो गतिमा बदल्नु पर्छ भन्ने हुटहुटीमा उनी देखिन्छन्। संसदीय परम्परा, प्रचलन, प्रथालाई ठाडै इन्कार गरेर ठोस योजना निर्माणमा उनी सहितको टिम अहोरात्र सक्रिय छ। विपक्षीहरूको विरोधलाई मात खुवाउँदै नीति तथा कार्यक्रम पारित गरेका प्रधानमन्त्री बालेन यति बेला बजेटमै छन्। पुराना परम्परा, पुराना पात्र र प्रवृत्तिको अन्त्य नगरी जनतासँग गरेको सुशासनको कसम पूरा हुन्न भन्नेमा उनी विश्वस्त छन्। त्यसका लागि भ्रष्टहरूमाथि धारिलो तरबारले निर्मम प्रहार गर्ने र जनताको फैसलाको गलत मिथ्यालाई चिर्न उनी तल्लीन देखिन्छन्। घरेलु राजनीतिदेखि कूटनीतिमा माहिर प्रधानमन्त्री बालेन 100 कार्यसूची पूरा गर्ने महादौडमा छन्। उनको राजनीतिक रफ्तार मात्र होइन, काम गर्ने स्पिडले पनि दुनिया चकित छ। बालेनको देश निर्माणको यो रफ्तारले आज दुनिया चकित मात्र छैन, 35 वर्षदेखि अंश बण्डामा राजकाज चलाउँदै आएका शक्ति ज्यादै त्रसित र भयभीत देखिन्छन्। शक्तिशाली सम्पत्ति जाँचबुझ आयोग, अध्यादेशबाट सर्वोच्च विश्वविद्यालय, प्रतिष्ठान, संस्थान लगायत जस्ता निकायहरू जो छन् उनीहरूको खारिजी अर्थात् अन्त्यबाटै राज्य सत्तामा रिफर्म गर्न सकिन्छ भन्नेमा उनी देखिन्छन्। कसैलाई रिझाउनु पनि जरुरी छैन, कसैबाट कमिसन खाउला भन्ने स्वार्थ पनि छैन, विगतमा कतै दाग लागेको पनि छैन। देशभरमै सबैभन्दा बढी जनताले विश्वास गरेर संसदमा पठाएका हुन्। जनमत र जनादेशकै हिसाबले पनि निकै बलिया बालेन प्रतिको क्रेज थामी नसक्नु छ। निर्वाचनताका 27 मिनेट बोलेर 182 सिट हासिल गरेको हो उनको दलले। 35 वर्षसम्म जनतालाई सपना बाँड्नेहरू निर्वाचनमा लगभग सकिए। जेनजी र युवा विद्रोह त संसारमा भए, दुनियाँमा भएका युवा विद्रोहले नेपालमा जस्तो राजनीतिको युग बदल्ने तहको परिवर्तन भएन। नेपालको युवा विद्रोहले विश्वका लागि राम्रो उदाहरण दिन सक्यो, किनकि राजनीतिमा हस्तक्षेप गर्न युवा जागे भने भ्रष्ट र अयोग्यहरूको दशकौंदेखिको राज्यमाथिको पकड निर्वाचन मार्फत वैधानिक रूपमै तोड्न सम्भव छ भन्ने देखियो। यही युवाको विद्रोहको नेतृत्वबाटै सत्तामा पुगेका हुन् बालेन्द्र शाह। निर्वाचन मार्फत उनकै नेतृत्वमा बनेको सरकारले विगतमा भ्रष्टाचारले डामिएकाहरूको सातो पुत्लो मात्रै उडाएको छैन, सत्ता र शक्तिको धुरीमा बसेर राष्ट्र दोहन गर्नेहरूको एक एक हिसाब खोज्दैछ, जसले 7 पुस्ताका लागि जोडेको सम्पत्ति लुकाउन हम्मे हम्मे छ। जब पुराना दल अनि प्रशासकहरूमाथि निशाना बनाएर सरकारले अकुत धन खोज्न थाल्यो, तबदेखि सरकार निरङ्कुश र तानाशाही बन्न लागेको भन्न थाले। वास्तवमा सरकार आम जनताका लागि होइन, ती महाभ्रष्टहरूका लागि भने अवश्य पनि निरङ्कुश र तानाशाह भएकै हुनुपर्छ।